लेजेन्डी भ्युअर्स, आज म हजुरहरुको लागि एउटा यस्तो एप्लिकेसन लिएर आएको छु जसले गर्दा हजुरहरु सिम्पली गेम खेली खेली पैसा कमाउन सक्नुहुन्छ साथीहरु। र यस एप्लिकेसनमा हजुरहरुले थुप्रै फिचरहरु पाउन सक्नुहुन्छ र यसको नाम पनि हजुरहरुले सुन्नु भएको छ र यसको नाम रहेको छ दराज। र सिम्पली मैले यहाँ दराज भनेर सर्च गर्दैछु साथीहरु, हजुरहरुले यहाँ सुरुमा देख्न सक्नुहुन्छ जसको रेटिङ एकदम घटेको थियो साथीहरु र अहिले बढेको छ किन भन्दाखेरि निकै इम्प्रुभमेन्ट राम्रो राम्रो इम्प्रुभमेन्ट आएको छ र 4.3 भइसकेको छ र 10 मिलियन प्लस डाउनलोड भइसकेको छ। र यसलाई मैले सिम्पली ओपन गर्छु साथीहरु, यस्तो इन्टरफेस देख्न सकिन्छ, हजुरहरूले इन्स्टल गर्नुहोला र हाम्रो यस्तो खुल्छ साथीहरु। र यस्तो खुल्ने बित्तिकै यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ दराज मल 1 रुपी गेम र 1 रुपी गेमको साइडपट्टि दराज फर्स्ट गेम्स भनेर आएको छ, हजुरहरूले यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र क्लिक गर्ने बित्तिकै हजुरहरूलाई यहाँ लगइन गर्ने भनेर भन्छ, हजुरहरूले गुगलबाट नत्र फेसबुकबाट लगइन गर्न सक्नुहुन्छ साथीहरू। र यस्तो इन्टरफेस लोडिङको पनि एकदम दामी छ साथीहरू इन्टरफेस। र यहाँ मैले कमाएको भनेको माथि हजुरहरूले देख्न सक्नुहुन्छ, फर्स्टमा माथि टपमा राइट कर्नरमा हेर्न सक्नुहुन्छ साथीहरू, 175 रुपिस कमाइसकेको छु मैले। त्यो त्यसलाई अहिले कसरी रिडिम गर्ने म त्यो हजुरहरूलाई सिकाउँछु। र यसमा गेमहरू एकदम सजिलो सजिलो छन् साथीहरू, र म यहाँ देखाउँछु अब एउटा गेम, र यो बाँदरको गेम देखाउँछु साथीहरू। र हेर्न सक्नुहुन्छ यहाँ हामीले चाहिँ फ्रीमा नै एउटा गेम खेल्न सक्छौँ साथीहरू, गेम खेलेर पहिला फ्रीमा अन गऱ्यो अनि 5 वटा गरिसकेपछि 8 वटाको यानि कि 3 वटा कोइन जुन हुन्छ हामीलाई फाइदा आउँछ साथीहरू। र अल गेम्समा हेर्न सक्नुहुन्छ हजुरहरूले यो गेम खेल्न सक्नुहुन्छ, क्लाउन पप, निन्जा डुओ, चोर पुलिस, मेमोरी टाइल, 5 इन रो, किङ कङ बम, 3D हाइवे रेस। यो बाइकको गेम मनपर्छ अनि हजुरहरूले खेल्न सक्नुहुन्छ। र मेरो फेभरेट गेम रहेको छ यहाँ क्रेजी ऱ्याबिट साथीहरू, यहाँबाट मैले निकै अन गरिसकेको छु र क्रेजी सुटिङ स्नेक भर्सेस। र साथीहरू बिहानै बिहान यसमा यो आएको हुन्न, यो माथिको हेड टु हेड भनेर आएको हुन्न, बिहान आएको हुन्न, अहिले आएको हुन्छ यो। यसमा पे गर्नुपर्छ साथीहरू, हार्यौँ भने हाम्रो जान्छ, हामीलाई लस हुन्छ साथीहरू हामी हार्यौँ भने। र फ्रीको पनि खेल्न सक्नुहुन्छ, फ्रीको खेल्दाखेरि हल्का टाइम लाग्छ साथीहरू। र त्यसैले मजा चाहिँ थ्रिल केमा आउँछ भन्दाखेरि हामीले चाहिँ 5 वटा पे गरेर अनि 3 को लागि खेल्यो भने। र अब म यहाँ देखाउँछु कसरी हामीले रिडिम गर्ने भनेर। र यहाँ रिडिम गर्ने बित्तिकै यहाँ प्ले अन एन्ड रिडिम, यहाँ हजुरहरूलाई मनमा जे जे सवाल उठेको छ त्यो यहाँ हजुरहरूले सिम्पली भन्न सक्नुहुन्छ, यहाँ पुग्न सक्नुहुन्छ। वाट इज दरा रिडेम्सन सेन्टर यहाँ आएको छ, यहाँ देख्न सक्नुहुन्छ हाउ क्यान आई रिडिम माई पोइन्ट। अनि यहाँ हेर्न सक्नुहुन्छ है वाट क्यान आई गेट वेन आई रिडिम, यु क्यान अर्न अप टु 2000 चेक विथ भाउचर आर अभाइलेबल एन्ड हाउ मेनी यु क्यान रिडिम विथ यो पोइन्ट्स भनेको छ साथीहरू हजुरहरूले यहाँ। र यहाँ के लेखेको छ हजुरहरूले पढ्न सक्नुहुन्छ। र हजुरहरूको मनमा एउटा सवाल उठेको छ होला, हामीले कति भइसकेपछि पैसा झिक्न सक्छौँ, र यसको 250 भइसकेपछि हामीले पैसा झिक्न सक्छौँ साथीहरू। पैसा झिक्नुभन्दा नि यहीँ सपिङ गर्ने जस्तो मलाई लागेको छ साथीहरू। र हजुरहरूले यहाँ क्वेसन पढ्न सरी एन्सरहरू पढ्न सक्नुहुन्छ यहाँ क्वेसनको, र खोज्न पनि सक्नुहुन्छ। र आजको लागि यति मात्रै, यो भिडियो थोरै पनि मन पऱ्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला। र यो एप एकदम राम्रो छ साथीहरू, नेपाली एप हो, हजुरहरूले यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ साथीहरू। र एउटा मेन कुरा चाहिँ के रह्यो भन्दाखेरि हजुरहरूले यसले चाहिँ पेटिएमबाट पेटिएम एपको त्यो जति पनि अब इन्डियनहरूले खेल्छन् एमपिएल त्यस्तोहरूबाट तानेको गेम हो यहाँ, पावर्ड बाई पेटिएम नभने पनि पेटिएम फर्स्ट गेम्स भनेर आउँछ साथीहरू। र यो भिडियो थोरै पनि मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू गाइज फर वाचिङ द भिडियो।